चढाउँछु कारण आजसम्म मलाई बचाउनु भयो, जोगाउनु भयो, आयुध राख्नु भयो, शस्त्र शरीर राख्नु भयो र फेरि पनि सुन्दर बिहानी सुन्दर जीवन अवसर दिनुभएकोलाई विशेष गरी म हजुरलाई धन्यवाद दिन्छु। अनि प्रभु आजको हजुर जीवित वचन बोल्न सुन्न पढ्नमा हजुर पवित्र आत्माले आज्ञा गर्नु सहायता गर्नु सघाउनुहोस् भन्ने प्रार्थना गर्छु। आजको उपवासको वचनले म लगायत सम्पूर्ण सारा विश्वमा जति पनि रहनुभएका दाजुभाइ दिदीबहिनी मण्डली परेर जति पनि हुनुहुन्छ प्रभु उहाँलाई सम्पूर्ण आशिष मिलेको होस्, रोगी बिरामी निको हुनुभएको होस्, अशान्तिलाई शान्ति मिलेको छ प्रभु, सबैलाई चङ्गाई छुटकारा मिलेको छ र अनन्त जीवन पनि मिलोस् भन्ने प्रार्थना गर्छु प्रभु। धन्यवाद। यो वचनको छोटो सेवालाई म हजुर चरणमा राख्दै आशिष र अगुवाई माग्छु पवित्र यीशु मसीहको नाममा, आमेन। धन्यवाद हाम्रो प्रभुलाई। अनि विश्वमा रहनुभएका आदरणीय मण्डली परिवार सम्पूर्णलाई पनि म धेरै धन्यवाद दिन्छु। अनि म कति दिनसम्म आज म अनलाइनमा आउन सकिनँ अनि माफ गर्नुहोस्, म चाहिँ यसुसँगै हराइरहेको थिएँ, यसुकै पछि लागेर हिँडिरहेका थियौँ हामी होइन, सेवाकाईमा बाहिर फिल्डमा गएको थिएँ, बाहिर फिल्ड भन्दा पनि जिल्लाबाट बाहिर त होइन, जिल्लाभरि नै थिएँ, तर पनि यो घरभित्र चाहिँ म थिइनँ, केही बाहिर थिएँ, प्रभुको सेवाकाईमा नै। अनि प्रार्थना गरिदिनु भयो, धेरै धन्यवाद, प्रभुले धेरै आशिष दिनुभयो, धेरै कुरा सिक्न पायौँ, सिकाउन पायौँ, बुझ्न पायौँ, बुझाउन पायौँ, आमेन। यही नै प्रभुको आज्ञा र उहाँको इच्छा नै यस्तै हो। र आज फेरि आफ्नै घरमा आएर हिजै बेलुका आइपुगेको हामी, अनि म र पद्मा सम्झिनसम्म बाहिर गएको थियौँ प्रभुको सेवामा। अनि आज 9 बजे कति 9 बजे कुरेर बस्यौँ भनेर कतिले मलाई कल गर्नुभयो, अनि 9 बजेसम्म किन आमा आउनु भएन, आमा किन आउनु भएन, अस्ति त 72 घन्टा उपवास बस्नुभएको थियो भनेर बस्नुभएको थियो, यसबाट केही पनि भन्नु भएन त भने कतिले गुनासो गर्नुभयो, कतिले पर्सनल फोन नम्बरमा फोन गर्नुभयो। धेरै धन्यवाद परमेश्वरलाई, अनि तपाईँलाई पनि धेरै धन्यवाद दिन्छु प्रभुलाई याद गर्नुभएको लागि, अनि प्रभुको महिमाको लागि ती याद गर्नुभएको चाहिँ, किनकि वचनले भन्छ प्रभुको जनहरूलाई याद गर्नु चाहिँ यसुलाई याद गरेको भन्छ, आमेन। होइन त मलाई याद गर्नुभएको होइन, प्रभुलाई याद गर्नुभयो धन्यवाद। अनि कति फोनमा आउन सकिनँ, फोन उठाउनु भ्याइनँ, म त्यहाँ व्यस्त बिजी भएको कारणले गर्दा मैले फोन उठाउन नभ्याएको कारण हो है, माफ गर्नुहोस्। अनि आज चाहिँ 9 बजीको सेवामा युएल पुरानो पराले युएल 1 अध्याय परमेश्वरले दिनुभएको छ, माथि शीर्षकमा चाहिँ सलहहरूको आक्रमण भनेर, सलहहरूको आक्रमण भनेको, सलह भनेको एउटा खराबी सलह एउटा असल सलह हुन्छ है, असल सलह भनेको पवित्र आत्मा, खराब सलह भनेको दुष्ट आत्मा हो, तिनीहरूको चाहिँ आक्रमण होइन। आज हाम्रो जीवनमा कस्तोले चाहिँ हामीले आक्रमण गर्दछ हामी आफैले बुझ्नु पर्दछ, हामीले एकअर्कालाई भन्नु पर्दैन, तिमीसँग खराबी छ, तिमीसँग पवित्र आत्मा छ, हामीले भन्नु पर्दैन, हामी आफै आफैले प्रभुसँग नजिक गएर सम्बन्ध गाँसेर चाहिँ थाहा गरेको मलाई चाहिँ एकदम असल लाग्छ, आमेन। मलाई तँ नै मलाई सुरुदेखि नै मलाई त्यस्तो लागेको होइन, तँ अरूले भन्नु भन्दा पनि र मैले भन्नु भन्दा पनि म प्रभुसँग चाहिँ मलाई प्रभुले मलाई भनेको अनि मैले प्रभुलाई भनेको चाहिँ एउटा असल राइट हुन्छ जस्तो लागेको, मलाई गरम गरेको दिनदेखि नै मलाई त्यस्तो आत्मा मलाई आएको थियो मेरो आत्माभित्र होइन, त त्यो आत्मा राइट रहेछ। अहिले बुझ्दै लाँदा, अहिले गर्दै लाँदा, प्रभुको पछि लागेर हिँड्दै जाँदाखेरि यो कुरा के रहेछ, ठिक रहेछ हो। त्यसले गर्दा आज शुक्रबारको दिन, हुन त हामी हरेक दिन उपवास बसिन्छ, हामी उपवास बस्दै नै आएका छौँ, मेरो पनि 9 साल भइसक्यो, हाम्रो सम्धिनीको 6 साल 7 साल भइसकिसक्यो, कतिको 3 वर्ष 4 वर्ष, कतिको वर्ष होइन, कतिको 40, कतिको 17 दिन 21 दिन, यसरी उपवास त हामी पृथ्वीबाट सबै हामी आमा दिदी बहिनीले दाजुभाइ उपवास बसि नै राखेका छौँ मलाई लाग्छ होइन, किनकि म पनि बसिरहेको छु र अरू पनि बस्दै हुनुहुन्छ, मेरो सामने जति पनि यहाँ हुनुहुन्छ उहाँहरू उपवासमै हुनुहुन्छ। अनि आज हाम्रो सन्जु हाम्रो बुहारी माथि नराबाट आउनुभएको उपवास, आमा छोरा भएर फर्स्टिङ सहित नि आउनुभएको छ सेवाको लागि, प्रार्थनाको लागि होइन, उपवास सहित नै आउनुभएको छ, यसै कारणले गर्दाखेरि हामी उपवास बसि नै राखेका छौँ होइन, किन प्रभुको सँग नजिक हुनको लागि होइन, हाम्रो पापहरू थाहा होस्, हाम्रो आशीर्वाद थाहा होस् भनेर चाहिँ हामीले यो दिनभरि भोकै बसेको होइन, हामीले प्रभु नपाउँदा पनि व्रत बस्थ्यौँ, म धेरै व्रत बस्थेँ प्रभु नपाउँदा पनि, किन मैले व्रत बसेँ भन्दाखेरि म पिपलको बोटमा गएर त्यो धागो बेड्थेँ, पानी 3 फनको घुमाउँथेँ, लोटा 3 फनको घुमाउँथेँ पिपलको बोटमा, त्यो 3 फनको मलाई पानी घुमाउनु कसले सिकाएको, पवित्र आत्माले रहेछ, तिरै परमेश्वर नाममा मैले घुमाएको रहेछु हो, अब मैले प्रभु त चिनेको थिइनँ नि, थाहा थिएन सत्य कुरा भन्ने कुरा होइन, कसले बुझाउने, अब सबैले त्यही देवी माने देउता माने आफ्नो त्यही मानेर आइयो, तर 3 चोटि यसरी मैले घुमाउनु आउँथ्यो,
त्यो चाहिँ तिरे पर्णसुनमै घुमाएको रहेछ हो। अनि सातचोटि त धागोलाई बेर्न लाउँथ्यौँ, सात नम्बर माथि स्वर्गमा राम्रो कुरा रहेछ हो, तति खराबी कुराले चाहिँ असल कुरा परमेश्वरले आज मलाई डोराउनु भयो। आमेन। है, त्यो जहाँ खराब त्यहाँ असलमा गइन्छ, जहाँ असल त्यहाँ खराब हुन्छ नि हुन्छ। दुइटा कुरा हाम्रो जीवनमा भइ नै रहेको हुन्छ, त्यो कुराहरू हामीले खराब हुँदाखेरि हामी निराश हुनु हुँदैन, असल हुँदाखेरि हामी धेरै के हुँदैन, मातिनु हुँदैन। पहाड भन्थ्यो नि, दुःख हुँदाखेरि नआतिनु अरे, सुख पाउँदा नमातिनु अरे भनेर बुढापाकाले भन्नुभयो, साँच्ची नै एकदम राम्रो कुरा रहेछ कुराहरू हो। त्यसले गर्दाखेरि आजको बासको प्रार्थना विश्व राष्ट्रमा नै विश्वमण्डलीमा नै भइरहेको छ मलाई लागेको छ, किनकि मैले धेरै जिल्ला 55-56 जिल्लामा जाँदाखेरि पनि शुक्रबारको उपवासको प्रार्थना गरेको मैले देखेँ हेरेँ होइन। त्यसले गर्दाखेरि आज त्यही उपवास नै आज हामी घोषणा गर्नको लागि यहाँ परमेश्वरले खडा गर्नुभएको छ, र सम्पूर्ण परिवारले धेरै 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 तपाईँले हाम्रो निम्ति प्रार्थना गरिदिनु भएको छ, सबै कुरा भेटीहरूमा सही गर्नुभएको छ, त्यसै कारण आज हामी यसरी खडा हुन पाएका छौँ। र तपाईँलाई धन्यवादको हृदय भेटी मात्रै होइन, तपाईँले हामी धेरै प्रार्थना गर्नेछौँ। आमेन। वचनमा बोल्नुभन्दा अगाडि म सम्पूर्णमा जय मसीह भन्नेछु, परमप्रभुले सबैको जीवन आशिष मिलेको होस्। र वचन चाहिँ म यहाँ म सबै पढ्ने छुइनँ, त्यही 1:13 पश्चातापको आह्वान भनेको छ यहाँ 13 है, 1:13 पश्चातापको आह्वान, हे पुजारी हो भाङ्रा लाएर शोक गर, हे लेबीका सेवक हो विलाप गर, हे मेरा परमेश्वरका सेवक हो भाङ्रा लाएर रात बिताऊ, किनकि तिमीहरूका परमेश्वरको भवनमा अन्न बलि र अर्ध बलि रोकिएका छन् अरे हो। अनि 14 पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाऊ, परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा देशका सारा बासिन्दाहरू र धर्मगुरुहरू भेला गराएर परम पुकार गर अरे। आमेन। कसो पुकार गर्नु? परम पुकार गर हो, परम पुकार गर्नको लागि नै आज हामी यसरी भेला भएका छौँ। फेरि टाढा नजिक भएर भेला भएका छौँ, यो घरमा, यो भवनभित्र, यो कोठाभित्र होइन, किनकि पुजारी हो। जब हामी प्रभु येशूलाई विश्वास गऱ्यौँ त्यहाँदेखि हामी के भयौँ? अब पुजारी होइन, रेभरेन्ड पास्टर अगमवक्ताहरू हिलिङकर्ताहरू मात्रै पुजारी होइन, हामीलाई सबैलाई अधिकार दिनुभएको छ मलाई लाग्छ है। त्यसरी म लागि परेको त होइन, म जुन दिन मैले ग्रहण गरेँ नि त्यो दिनले मलाई जिम्मेवारी सबै मलाई अब भयो, सबै कुरा मैले गर्नुपर्छ, के गर्नुपर्छ त अब मैले भन्दाखेरि, मैले प्रार्थना रातभरि दिनभरि गर्नुपर्छ, मैले उपवास गर्नुपर्छ, मैले बाइबल पढे गर्नुपर्छ, मैले गीत भजन गाएको गाई गर्नुपर्छ, सेवा सङ्गतिमा हिँडिराख्नुपर्छ, सङ्गतिमा एक दिन टुटाउनु हुँदैन, त्यस्तो मैले भित्रबाट लागेर आयो। आमेन। त्यस्तो मलाई भित्रबाट भएर आयो, मैले शनिबार 2 मैले ग्रहण गरेको यसुलाई होइन, तर त्यही रातिदिन नै मैले त्यस्तो मलाई अगुवाई भयो, त्यही रातिदिन मैले सुरु गरेँ प्रार्थना। रातिको 12 उठेर 12 उठ्थेँ, 12:15 उठ्थेँ, अनि टोइलेट जाँदा ओर्दा अनि 5 मिनट हुन्छ बाँकी, 10 मिनट हुन्छ बाँकी, अनि घोडामा बस्थेँ, कहिले 3 बजाउँथेँ, कहिले 4 बजाउँथेँ, कहिले 5 बजाउँथेँ, अनि ढल्किन्थेँ, अनि फेरि 7-8 उठ्थेँ, फेरि नयाँ विश्वासी, भर्खर ग्रहण गरेको विश्वासी हेर्नु त, किनकि त्यो एउटा आत्मा चाहिँ मलाई पवित्र मेरो प्रभुले मलाई हालिदिनु भएको रहेछ। कसै यस्तो हृदय हुन्छ? हुँदैन। कसै यस्तो आत्मा हुन्छ? हुँदैन। ऊ पास्टर हो, पास्टरले गर्छ, ऊ रेभरेन्ड, ऊ अगमवक्ता, ऊ प्रचारक, ऊ प्रचारले प्रचार गर्छ, होइन, हामी सबै प्रचारक हो। आमेन। टोटल जुन हामी घोडा टेक्यौँ नि, चाहे बच्चा नसक्ने नसकोस्, सानो बच्चा बालकले नसकोस्, तर हामीले जवानहरू चाहे वृद्धामा भाउ हामीले गर्नुपर्छ। त्यो बच्चाले के गर्नु सक्छ? उसले नै प्रार्थना गर्न सक्छ, पनि गीत गाउँ, हाम्रो बच्चाले कसरी गीत गाउँछ नि ऊ होइन, प्रभुको वचन एकपल्ट दुईपल्ट सिकाउनै पर्दैन, अघि टिपिहाल्छन्, त्यो पनि उनीहरूले के त प्रभु महिमा गरेन, उनीहरू मेरो प्रचार, उनीहरू के त पुजारीहरू। आमेन। परमेश्वर वचन बोल्दैछन् तिनीहरूले पनि, परमेश्वर वचन तिनीहरू सुन्नेछन्, ती के त पुजारी, उहाँको वचन सुन्ने पालन गर्ने चाहिँ पुजारी हो होइन। तर कति मान्छेले भन्ने गर्नुहुन्छ, ठुलो मान्छेहरू वक्ताहरू मात्रै पुजारी हो, रेभरेन्ड पास्टर मात्रै पुजारी हो, होइन, हामी सबै पुजारी। मलाई सुरुमा न त्यस्तो आत्मा मलाई किन पर्दा मलाई हालिदिनु भयो त मेरो आत्माभित्र होइन, अब मैले गर्नुपर्छ, त्यसरी गर्दै पर्छ भन्ने मलाई हृदयमा भयो, अनि उहाँले मलाई त्यही काम लगाउनु भयो, त्यही ठाउँ मलाई उहाँले पुर्याउनु भयो, र उहाँको काम मेरो जीवनबाट हरेक जीवनमा भइ नै राखेको छ। आमेन। रातभरि हामी निदाइन्छ नि, हाम्रो शरीर निदाउँछ नि, तर प्रभु काम निदाएको हुँदैन, भइरहेको छ उहाँको काम। आमेन। हालेलुया। त्यसले गर्दाखेरि ती किन आज रोकियो त हाम्रो भन्दाखेरि, हाम्रो उपवास छैन,
हाम्रो एकता चाहिँ नाम भेला भएर सुख बास बस्दैनौँ, भेला भएर प्रार्थना गर्दैनौँ। लकडाउन भयो, लकडाउन भयो, 8 महिना लकडाउन भइसकिसक्यो होइन। कति व्यक्तिहरू निराश भएर आज संसारतिर फर्किसक्नु भयो होइन। खालि त मण्डलीको विश्वासमा, मण्डलीको भरोसामा जिउने व्यक्तिहरू, तर प्रभुमाथि विश्वास र प्रभुमा भरोसा भएर जिउने व्यक्तिहरू झन् माथि माथि पुगिसके। आमेन, आमेन। झन् प्रभु नजिक हुन पाउनु उहाँहरूले, किनकि त्यहाँ अब त्यहाँ डिस्टर्ब भएन नि त, त्यहाँ सबैसम्म धेर भेला हुनु परेन नि त होइन। व्यक्ति व्यक्तिले प्रभुलाई भेट्नको लागि, उहाँ नजिक हुनको लागि, झन्को बास बस्नमा प्रार्थना झन् उहाँहरू के त झन् व्यस्त र बिजी हुनुभयो। नेटमा, जुममा, अनलाइनमा होइन, फोनमा मेरो कसैले घोक्रो सुक्छ, स्वर सुक्छ, ओठ भत्पति पोल्छ होइन। प्रार्थना गर्दा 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 होइन झन् बिजी, झन् व्यस्त भइयो। कसरी? नेटद्वारा होइन, जुमद्वारा, फोनद्वारा। हाम्रो शरीर त यहाँ एक्लै यहाँ छु नि, तर सारा संसारमा आफ्नो आशिष उहाँले पुर्याउनु भएको छ। हालेलुया, हालेलुया, आमेन, आमेन। यो आशिष उहाँ घर घरमा पुर्याइदिनु भएको परमेश्वरले। खोइ त हामी पुग्नु पर्यो, खोइ त म पुग्नु पर्यो, अनि कोही प्रभु दास दास यहाँ मेरो घरमा आउनु पर्यो त, त्यो नेटमा होइन, जुममा हेरेर, जुममा भेट भएर चाहिँ के भयो, आशिष पाइरहेको छौँ हामीले पनि हो। त्यसले गर्दाखेरि यो आशिष बाँड्ने एउटा मौका र समय परमेश्वर दिनुभयो। तर त्यो मण्डलीमा भरोसा, अगाडि भरोसा विश्वास गर्ने मान्छे के भयो, अब मण्डली भेट्न पाउनु भएन, मण्डली देख्न पाउनु भएन, अब हुनेको फोन हेलो हेलो नहुने त छैन नि त होइन र होइन। अनि मण्डली जानु पाउनु भएन, अनि मण्डली अगुवा पनि अब घरमा आउनु पाउनु भएन, प्रार्थना गरिदिनको लागि, उत्साहको लागि सबै बन्द। त्यस्ता मान्छे के भयो, अब तपाईँबाट टाढा भइसकिसके है। तर हामी टाढा हुनु हुँदैन, हामी निरन्तर हामी के गर्नुपर्छ, प्रार्थना एक नम्बर चाहिँ हाम्रो प्रार्थना नै हो। जब प्रार्थना गर्छौँ अनि हामीलाई पवित्र आत्माले अगुवाई गर्नुहुन्छ, झन् गर्छौँ, हामीलाई झन् गर्नै मन लाग्छ हो, झन् फास्टिङ बस्छौँ, झन् बस्नै मन लाग्छ, पवित्र आत्माले काम लगाउँदै जानुहुन्छ। त्यसले गर्दाखेरि बासको घोषणा गर, त्यही बासको घोषणा गर्नको लागि आज हामीले भेला गर्नुभयो। परमेश्वरलाई धन्यवाद होस्। र भवनहरूमा देशका सारा बासिन्दा र धर्म गुरुहरू भेला गराएर पर्व पुकार गर, पुकार गर्नु चाहिँ हाम्रो पश्चातापको हृदय लिएर परमेश्वरलाई पुकार गर्ने, अनि सारा देशको लागि प्रार्थना गर्ने, सारा दिनदुखी गरिबको लागि, रोगी बिमारीको, मेन चाहिँ रोगी बिमारी र दिनदुखी गरिबको लागि हामी प्रार्थना गर्नुपर्छ। आमेन, इम्पोर्टेन्ट मलाई चाहिँ लाग्छ, एकदम नभई नहुने, नगरी नहुने प्रार्थनाको हाम्रो विषय, हामी विश्वासी घरानामा चाहिँ मलाई लागेको कुरा। तपाईँहरूलाई कस्तो लाग्छ कि तपाईँलाई इम्पोर्टेन्ट चाहिँ गाडी घोडाको प्रार्थना गर्नुहुन्छ कि जग्गा जमिनको प्रार्थना गर्नुहुन्छ कि मलाई गाडी चाहियो, मलाई यति बिघा खेती चाहिन्छ, मैले खानुपर्छ, अरूजनालाई दिनुपर्छ होइन। तर मलाई त्यस्तो चाहिँ मलाई सुरुदेखि नै मलाई आएन कि प्रार्थना गर्नु, सुरुदेखि नै मलाई चाहिँ इम्पोर्टेन्ट रोगी बिमारी र दिने गरिबको लागि। आमेन, त्यसैले म किनकि म गरिब थिएँ नि त, म एउटा रोगी थिएँ नि त, मलाई मेरो पोले निको पार्नुभयो भने, म अझ गरिब मान्छे धनी बन्नुभयो भने, अरू पनि यस्तो बन्नुपर्छ भन्ने मेरो उद्देश्य छ नि त। आमेन, त्यो मेरो एउटा हृदय छ नि त भित्रबाट एउटा होइन, के मलाई निको पार्ने मेरो परमेश्वरले उहाँले निको पार्नुहुन्न र पश्चाताप गरौँ, पश्चाताप गरौँ, अनि उपवासको, पवित्र उपवासको घोषणा गरौँ। आमेन, घोषणा गरौँ, अनि त्यसपछि चाहिँ उहाँले हाम्रो जीवनमा कामहरू गर्नुभएको हुन्छ। र हामीले यसै या 58 पनि हामी उपवास बस्दाखेरि यसै 58 के भन्नुभएको छ, यहाँ कस्तो अर्काले जुवाहरू भाँचिन्छ भन्ने कुरा यसै या हामी माथिबाट साँचो उपवास भनेर माथि लेखेको छ, हामी सबै पढ्ने छैनौँ। अनि साँचो उपवास भन्ने कुरा यहाँ कस्तो छ, यहाँ हामीले पढेर बुझ्न सकिन्छ, तपाईँहरू बुझ्न सक्नुहुन्छ, तपाईँहरू हरेक छ, हामीसँग बाइबल छ होइन। त्यसले गर्दा यहाँ 6 चाहिँ अन्यको बन्धन फुकाल्न, जुवाहरू डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यहीँ होइन र। आमेन, हो नि, सबै बन्धनको जुवाहरू, धेरै हाम्रो एउटा आत्मिक बन्धन हुन्छ, एउटा शारीरिक बन्धन हुन्छ, त्यो पनि साँचो उपवासमा, पवित्र उपवासमा घोषणा गर्दा के हुन्छ अरे, फुकालिन्छ हो, जुवाहरू भाँचिन्छ, डोरीहरू चुटिन्छ, त्यो नराम्रो हाम्रो डोरीहरू छ भने तिनीहरू चुटिन्छन्, कुनै नराम्रो मान्छे हाम्रो सम्बन्ध छ भने, खराबी सम्बन्ध हाम्रो कुनै छ भने, त्यो सम्बन्ध टुट्नु नै डोरी चुटिनु हो। तर असल सम्बन्ध हाम्रो कुनै व्यक्तिहरूसँग भने छ भने त सम्बन्ध बढ्दै जान्छ, असल कुरा हो। आमेन, सम्बन्ध हो, डोरीहरू चाहिँ होइन, कस्तोसँग मान्छे सम्बन्ध गर्दैछौँ। अनि अस्ति पूर्वमा झापामा सेवकाई भयो, पास्टरबा के हो, रोहित थापाहरू आउनुभयो नि, कस्तो नाम, साधु सिंह गुरुबाहरू आउनुभयो नि, उहाँले त्यहाँ भन्नु भन्नुहुँदै थियो नि, त्यहाँ
हामी अहिले विश्वासी विश्वासी भन्छौँ, जयमिसीले भन्छौँ, तर कस्तोलाई जयमिसी भन्दैछौँ अनि हाम्रो हृदय कस्तो छ, अनि ठोकिँदा कहाँ ठोकिँदैछौँ होइन? यति प्रभुको आज्ञाकारी छन् कि छैन हामी धेरै कुरा बुझ्नुपर्छ अरे होइन, धेरै कुरा बुझेर मात्रै हात पनि मिलाउनु अरे, धेरै कुरा बुझेर मात्रै ठोकिनु पनि अरे, न म भित्र मसँग ठोकिनु भयो मसँग भुच्छ मेरो भूत तपाईँमा जान्छ अरे, अनि ठोकिनु पनि हुँदैन। हामी विश्वासी विश्वासीहरू संसार नजिक समय नजिक आएको छ, अब अन्त्यको दिन होइन उहाँले भन्नुहुँदै थियो, अन्त्य दिन नजिक आएको छ, जो कोही ठोकिनु पनि हुँदैन, मसँग भूत छ, अब मरियम भने मलाई भेट्न आउनु छ ठोकिन्छ मसँग भूत तपाईँ सरिहालो होइन, तर दुध छ भने दुध फेरि सरिहालो, त्यसले गर्दाखेरि प्रार्थना उपवास त्यसरी बच्चा दिए मेरो बानी एकदम राम्रो रहेछ। म जो कोही छ अहँ मेरो साथी नै छैन, म हिन्दू हुँदाखेरि मेरो साथी पाँचजना मात्रै हो, एकजना युकेमा हुनुहुन्छ, एकजना दुईजना काठमाडौँमा हुनुहुन्छ लेडिजहरू होइन, अनि एकजना इजरायल जानुभएको थियो, उतै कता हुनुहुन्छ पनि मलाई थाहा छैन अहिले, तामाङनी मगरनी अनि रोहिणी होइन, त्यहाँबाट एकदमै हाम्रो आत्मा मिले बेस्ट, हाम्रो हृदय एउटै, हाम्रो आत्मा एउटै, अनि हाम्रो व्यवहार एउटै, हाम्रो सोच विचार एउटै भएको, हामी पाँचजना लेडिजहरू थियौँ हामी आमाहरू होइन, तत्त्वभन्दा अझै असल अझै आमा असल अझै हृदय चाहिँ हाम्रो प्रभु हुनुहुँदो रहेछ आमेन है, असल चाहिँ हो। त्यसले गर्दाखेरि हाम्रो जब आत्मा मिल्छ, व्यवहार मिल्छ, हाम्रो सोच विचार मिल्छ अनि हाम्रो सङ्गत मिल्छ होइन र, हाम्रो लुवाई खुवाई नै मिल्दैन, हाम्रो बोली नै मिल्दैन, हाम्रो उच्च चढ तल र माथि हुन्छ भने कसरी मिल्छ सम्बन्ध, कसरी हुन्छ त होइन, सम्बन्ध मिल्दैन त्यसरी है। सम्बन्ध मिलाउनुको लागि, सम्बन्ध घनिष्ठ हुनुको लागि हाम्रो सबै कुरा मिल्नुपर्छ होइन, अनि मात्रै हाम्रो असल हुन्छ, नत्र भने हामी तल र माथि हुन्छौँ, न हाम्रो जीवनमा दुष्टले काम गर्नु सुरु गरेको हुन्छ, शैतानले काम गर्नु सुरु गरेको हुन्छ हो, एकअर्कामा नै अब मिलिँदैन, त्यहाँ विरोध भइरहेको हुन्छ भने कसरी शैतानले काम गर्दैन त, गर्छ नि त हो। र त्यसले गर्दाखेरि त्यसरी उहाँले भन्नुभएको थियो, जो कोहीसँग हामीले, मलाई अस्ति हामी यतामा सिन्सर जिल्लातिर गयौँ, माथि हामी यही जिल्लाभित्र गएको, अनि त्यहाँ पास्टर बुवाहरूसँग भेट भयो, मैले कहिले सोचेको थिइनँ उहाँहरूसँग भेट हुन्छ, उहाँहरू त्यहाँ हुनुहुन्छ भने मलाई थाहा थिएन होइन, तर भविष्य भविष्य त्यहाँ पास्टर बुवाहरू हुनुहुँदो रहेछ, अनि परमेश्वरलाई धन्यवाद होस्। अनि त्यहाँ एकजना भाइ विश्वास नै गरेर बत्तीसँग लिनुभएको छ अरे, त्यहाँ एकदमै ठुलो घटनै घटनाको घरमा छोरीहरू कि छोरा चाहिँ विश्वास हुनुहुन्न अरे, श्रीमती श्रीमती भने जस्तो लाग्यो मलाई, अनि उहाँहरू बाटोमा हुनुहुँदो रहेछ, पास्टर बुवालाई जयमिसी भन्नुभयो, अनि यस्तो झलासे अनुहार हेर्नु बित्तिकै उसलाई हेर्नु मलाई मन लागेन, मलाई अगाडि भयो यता अनुहार फर्का भन्ने, मलाई अगाडि भन्नु परमेश्वरले उता अनुहार फर्किगएँ, म दोकानमा गएर चिसो कुन थाल्ने कुर्सी लानको लागि होइन, अनि भरे त बेलुका त राति त उहीँको घरबाट फेरि प्रार्थनाको विषय आयो कि यहीँ सङ्गति जानुपर्छ भनेर, खाना खाएर हामी 9-10 बजीतिर फेरि हामी सङ्गतिबाट तलतिरै झऱ्यौँ हिँड्दै हिँड्दै होइन, अनि किन त्यसरी मेरो अनुहार फर्केको उहाँ जयन्सी भन्दा जयन्सी भन्दा अगाडि नभएको भने त उहाँ त एकदमै संसारको जीवन अझै खराब जीवन जीवन रहेछ उहाँको होइन, पछि तल उसै घरमा जाँदाखेरि फेरि रहनु भएन, हामीलाई बोलाउनु भयो भरे आफू टाप खाँदै पिउँदै कहाँ पुग्नु पुग्नु थाहै भएन हो, अनि किन यसरी प्रभु उहाँले जयम्स भन्दाखेरि जयम्स भन्ने मलाई किन अभय भएन, त्यत्रो मोड एउटा मोड भन्नु मलाई मोडी गएन, यसरी यसरी हामी तिनजना जाँदै गरेकोमा जयम्स भन्नुभयो मलाई जयम्स भन्नु भएन मोड मोडी गएँ, म त म मरेपछि पत्ता पनि मरिनु भयो त्यहाँ, अनि पास्टर बस्दा चाहिँ गफ लाउनुभयो उहाँहरू निकैसँग गफ लाउनुभयो, हामी त्यहाँ दोकानमा घुरिन थाल्यौँ, भरे त बेलुका घरमा गएको त त्यस्तो बिजोग रहेछ होइन, श्रीमतीलाई जहिले पिट्ने जहिले पिट्ने जहिले गाली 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 जहिले गाली र बेजत र पिटाइमा नै उनीहरूको जिन्दगी बितिरहेको रहेछ, त्यहाँ श्रीमती रगत्तै रङमा फाल्सा गएर हस्पिटल लगेर दिनभरि हस्पिटलमा राइस राखेर अनि बेलुका त्यहाँ लिएर आउनुभएको थियो, हामी जाँदै सङ्गति गर्नु प्राप्त, तर श्रीमान खाँदै पिँदै टाप कहाँ हो कहाँ थाहै छैन होइन, त्यसले गर्दाखेरि आज हाम्रो जीवन हामीले सुधार्नु पर्दछ, परिवर्तन पर्दछ, जब हामी उपवासको घोषणा गर्दैनौँ हामी प्रार्थना गर्दैनौँ भने ती कुराहरू छुटकारा पाउन सकिँदैन, छुटकार त्यहाँ निकाल्ने चाहिँ उपवास र प्रार्थना नै हो, पश्चाताप नै हो, पश्चाताप गर्नु भनेको आफ्नो पाप स्वीकार गरेपछि फेरि म गर्दिनँ भन्नु, म गर्दिनँ होइन र नगर्नु हो होइन, तर मिस्टेक बाइचान्स अचानक भयो भने प्रभुले क्षमा दिनुहुन्छ, तर घरिघरि पाप गर्ने मान्छेले उहाँले क्षमा पनि दिनुहुन्न हो, त्यसले गर्दाखेरि ती उपवास किसिमको उपवास चाहिँ उहाँले चुन्नु भएको अरे, साँचो उपवास साँचो हृदयले साँचो आत्माले देखाउटीको लागि होइन होइन, मान्छेले हेर्दाखेरि यति धेरैले उपवास बसुन् धर्मी बन्नको लागि हामीले फास्टिङ बसेको होइन, प्रभुको नजिक हुनको लागि उहाँलाई खुसी पार्नको लागि, आमेन
जहाँ परमेश्वरलाई खुसी बनाउँछौँ जुन कुराले उहाँलाई खुसी बनाउनुहुन्छौँ भने नेता हामीलाई जीवन दिनुहुन्छ नि होइन र न नै हामीलाई आशीष दिनुहुन्छ होइन र हामीले थोरै कमाइमा पनि हामीलाई धेरै आशीष दिनुहुन्छ उहाँले किन उहाँलाई खुसी बनाउँछौँ नि त हामी तर हामी मानिसलाई खुसी बनाउन थाल्यौँ भने श्रीमानसीमा खुसी बनाउन थाल्यौँ भने उहाँलाई बिर्सिन्छ फेरि उहाँमा भएर हामीले खुसी तुलाउनु पर्छ आमेन आमेन प्रभुमा भएर श्रीमतीलाई खुसी श्रीमानलाई खुसी श्रीमानलाई आदर श्रीमतीलाई प्रेम छोराछोरीलाई होइन उहाँमा भएर गऱ्यौँ भने चाहिँ प्रशस्तै आशिष यत्रो मेरो मेसेन्जरमा साथीहरू झन् 5,000 दिन माथि नै हुनुहुन्छ होला होइन त्यतिभरिमा एकजना भाइले मलाई अमेरिकाबाट भन्नुभयो आमा आमा म हप्तामा 2 दिन मात्रै काम गर्छु अरू समयमा सबै फुल टाइम प्रभुको सेवामा हिँड्छु प्रभु काम गर्छु होइन उपवास बस्छु प्रार्थना गर्छु त 2 दिनको मेरो कमाइले नै मलाई घर भाडा तिर्नु 5 जना छौँ हामी परिवार 6 जना 5 जना भन्नुभयो सबै परिवारले हामी उथल पुथल पुग्छ अरे आमेन आमेन अनि त्यत्रोजनाले त्यत्रो घर अमेरिकाको भाडा तिर्नु 2 दिनको पैसाले कसरी पुग्छ त भने प्रभुले उहाँलाई थोरै कमाइमा इमान्दारी कमाइ कमाइ गरेर गर्दा समय थोरै आफूलाई धेरै प्रभुलाई समय दिनहरू बितेको कारणले गर्दाखेरि उहाँलाई आशिष मिलेको आमेन आमेन उहाँलाई प्रशस्त आशिष मिलेको होइन त्यसै हामी आशिष बटुल्नुपर्छ प्रभुलाई हामीले समय दिनहरू पनि तोकेर दिनुपर्छ मैले गरम गरेको दिनदेखि नै मैले भनेको थिएँ कि बिहानदेखि बेलुकासम्म प्रभुकै काममा हिँड्नु पाएँ स्वर्गमा प्रभु खुसी हुनुहुन्छ कि होइन होला यस्तो मैले एक दिन सोचेँ होइन सुरुमा सोचेको थिएँ त्यसरी त त्यो सोचाइ चाहिँ ठ्याक्कै 6 महिना पछाडि पुरा भयो मैले जब बाङ्गेमा आएँ अनि बाङ्गेमा आएपछि एकजना भूत लागेछ एउटा बहिनीले पर के भन्छ यो कोसी पारी टपुको छेउमा त्यो क्याति भन्ने ठाउँमा एउटा बहिनीलाई 18-19 वर्ष बहिनीलाई भूत लागेछ त्यहाँबाट फोन आयो यसरी रातभरि सुत्नु दिएको छैन भूत लागेछ बिमारी छ प्रार्थना गर्दै आइदिनु भन्नुपर्थ्यो हामी 2-3 जना आमाहरू गयौँ 4 जना आमाहरू गयौँ हामी त्यहाँ अनि यो कोसी बाटो यो डुङ्गा नाउ तर गयौँ यो बालुवा हिँड्दा हिँड्दा 12 बजी घाममा होइन फर्स्ट 12 बजेको हुन्छ अनि बालुवा हिँड्दा कस्तो हुन्छ खुट्टै सर्दैन नि होइन अनि त्यसै गर्दै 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 गयौँ उहाँ अनि प्रार्थना गऱ्यौँ त्यो छुटकारा पाउनुभयो अनि यहाँ बाङ्गेमा आइपुग्दाखेरि बेलुका साँझ भइसकेको थियो अनि म त आमाहरूको 3 जना विषय मैले भने आज त हाम्रो प्रभु स्वर्गमा कति खुसी हुनुहुन्छ होला नि हामी बिहानदेखि हिँडेको उपवासमा हिँडेको हामीले चिया र पानी मात्रै खाएको छौँ होइन यसै दिनभरि आज प्रभुमै समय बित्यो हामीले कुनै सेकुरो काम गऱ्यौँ भनेर सिङ्गा ढलेको पनि उठाएनौँ हामीले किन जुरको उठेपछि हामी हिँडेको होइन भनेपछि आजको दिन जस्तो हामीले अरू दिन पनि बिताउनु पाए कस्तो हुन्थ्यो होला होइन यस्तो समयहरू फेरि पनि आइदिए कस्तो हुन्थ्यो होला कति रमाइलो हुन्थ्यो होला होइन प्रभुकै सेवामा प्रभुकै काममा होइन साथीसाथी मिलेर हिँड्नु मण्डली मिलेर हिँड्नु कति रमाइलो हुन्थ्यो होला यसरी मैले भने त्यो विशाल ठाउँमा थाक्यौँ नि त गली फ्या पऱ्यो होला पसार पऱ्यो तन्की गएँ बाटैमा हुँदा हुँदै अनि एकजना बहिनीले चाहिँ भन्नुभयो 2 जना आमा चाहिँ केही पनि भन्नुभएन एउटा बहिनीले के भन्नुभयो त्यसरी कहाँ सकिन्छ र आन्टी संसारमा छौँ काम पनि गर्नुपर्छ नि दिनै बिहान बेलुकासम्म प्रभु काम हिँड्दा के खानु त अनि प्रभुलाई दशंसा दिनुपर्छ भेटिदिनुपर्छ कमाउनुपर्छ नि आन्टी त्यसरी कहाँ हुन्छ भनेर भन्नुभयो तर त्यसरी उहाँले भने तापनि मेरो आत्माले मैले के भने तर प्रभु म त 46 वर्ष उमेरसम्म मैले कमाएँ त साउदीमा 10 सालभित्र 21 घन्टा 22 घन्टा काम गरेँ त 2 घन्टा मात्रै सुतेँ खोइ त होइन नेपालमा पनि 12 बजीसम्म मात्रै सुतेँ म 2 बजी उठ्नै पर्थ्यो न रक्सी पकाउनु नभ्याउने घरको काम नभ्याउने यत्रो हली गोठाला भैँसी दुना सबै होइन अरेबिया खेती गर्नु पर्थ्यो नभ्याउने त म 12 बजी सुतेँ 2 बजी उठ्नै पर्थ्यो खोइ त केही पनि भएन तर आत्माले भने तर यसो म त बिहान उठेदेखि नै रातिसम्म नै तपाईँको काममा यसरी हिँड्न पाऊँ है होइन यसरी भनेको थिएँ त्यही मेरो प्रार्थना अहिले उत्तर दिनुभयो मेरो परमेश्वरले आमेन मेरो आत्माले भन्थ्यो मेरो मुखले त भनिनँ मुखले त मैले भनिनँ तर मेरो आत्माले भनेको थियो मेरो परमेश्वरलाई नि आज रातभरि पनि उहाँमै दिनभरि पनि उहाँमै आमेन आमेन है त्यसले गर्दाखेरि हामीले भित्रीको एउटा हाम्रो प्रार्थना हुन्छ एउटा बाहिरीको प्रार्थना हुन्छ होइन तर बाहिरीभन्दा धेरै सुनाइ चाहिँ मेरो भित्रीकै हुन्छ आमेन आमेन बाहिरीको हुन्छ बाहिरी हामीले खोलेर प्रार्थना नगर्नुहोस् भन्नु चाहेको होइन फेरि उल्टो नसम्झिनुहोस् है है कसरी पवित्र आत्माले हामीले अघि आउँछ त्यसरी गर्न सकिन्छ है तर हाम्रो हन्नाले पनि त होइन भित्री प्रार्थनाले स्कुले कति मजाले आशिष पाएको छ नि हो त्यसले गर्दाखेरि प्रार्थना गर्ने तरिकाहरू पनि उहाँले हामीले सिकाउनुहुन्छ अगुवाई गर्नुहुन्छ पवित्र आत्माले नि अनि यहाँ फेरि उपवास बसेर पनि भएन अरे यहाँ साथले के भनौँ आफ्नो भोजन भोकासित बाँडचुड गर्नु र घर नभएका गरिबलाई शरण दिनु नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुकाउनु होइन र
आमेन जात भनेको म येशु ख्रीष्ट त्यहाँ पछ्याउँछु म येशुको म सन्तान भन्नु नभन्नु पनि पाप अरे म पिशासी हुँ भन्न भन्नु पनि पाप कति ठाउँमा एकजना भाइले भन्नुभयो उहाँ दलित हुनु रहेछ अरे राईकी लिम्बू घरमा पुग्नु भयो अरे अनि उहाँले म दलित हो पनि भन्नु मलाई डर लाग्यो अरे र म विश्वासी भन्नु पनि भन्नु डर लाग्यो अरे राति पुग्नुभयो त्यहाँ एक त विश्वासी भनेपछि अब यहाँ कोठा बस्नु दिनुहुन्न एक त दलित भनेपछि कोठा बस्नु दिनुहुन्न भनेर त डर त सम्झेर उहाँले केही नभनेको रात बिताउनु पऱ्यो त्यहाँ अनि खाना दिनु पऱ्यो बस्नु दिनु पऱ्यो भित्रै बस्नु दिनु पऱ्यो सबै कुरा गर्नु पऱ्यो होइन त्यसो भन्नुहुँदै थियो तर यहाँ के भन्नु जात नलुकाउनु जात लुकाउनु हुँदैन म विश्वासी हुँ भन्नु हामीले होइन छोड्नु हुँदैन जहाँ जाँदा पनि म जहाँ पनि म ढाड्दिनँ यसरी चाहिँ हामीले लुकाउनु हुँदैन यही कुराहरू भन्नुपर्दछ हो अनि त्यहाँ पनि कति छुटकारा पाइन्छ हो विश्वासी भनेपछि मेरो टिकट काट्ने ठाउँहरूमा कुनै कुराहरूमा कति मैले छुटकारा पाएको छु म विश्वासी हुँ भन्दाखेरि अनि नाङ्गो भनेको एउटा आत्मिकी नाङ्गो एउटा शारीरिक नाङ्गो दुईवटा नाङ्गो पनि हुन्छ है हाम्रो जीवनमा एउटा आत्मिक नाङ्गो भनेको प्रभुको बारेमा सुन्दै नसुनेको सुसमाचार नसुने व्यक्तिहरू अथवा अथवा विश्वास गरेर पनि जिउन नसक्नु भएको व्यक्तिहरू हुन्छ भने म नाङ्गो नै हुनुहुन्छ उहाँलाई कसरी जियाउने त उहाँलाई कसरी हिँडाउने त प्रभुसँग होइन त्यो चाहिँ पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ र उहाँलाई सिकाउनु पर्दछ हो हामी उहाँलाई सिक्छौँ र हामी उहाँलाई सिकाउनु पर्दछ त्यो चाहिँ आत्मिकी वस्त्र हो होइन उहाँको वचन स्वर्गीय कुरा सुकाउनु सिकाउनु अथवा बताउनु चाहिँ आत्मिकी वस्त्र अनि शारीरिक वस्त्र चाहिँ अब उहाँ गरिब हुनुहुन्छ अब लु तपाईँ यसमा आउनुहोस् तपाईँ बिमारी छ निको हुनुहुन्छ यसोले आशीष दिनुहुन्छ ल राम्ररी खानु पिउनु है भने हुन्छ त मैले मुखले भने हुन्छ त उसको के छैन चामल चामल किनिदिनु पऱ्यो होइन दाउरा छैन दाउरा किनिदिनु पऱ्यो ग्यासमा खानुहुन्छ कि ग्यास चुल्हामा खाना पकाउनुहुन्छ कि दाउरा पकाउनुहुन्छ त्यहाँ देखेर होइन दाउरामा भने दाउरा किनिदिनु पऱ्यो ग्यास चुल्हामा ग्यास सकिन ग्यास सिलिन्डर किनिदिनु पऱ्यो आमेन आमेन अस्ति कति एकचोटि दाउरा सकियो दाउरा किनिदिउँ अस्ति काठमाडौँमा एकजना बुढाबुढी आमाहरूको त्यो लकडाउनमा ग्यास चुल्हा सिद्धिएको थियो अरे ग्यास सिद्धिएको थियो अरे माया थापा बहिनीले बुहारीले सिलिन्डर भरिदिनु भयो अरे आमेन आमेन यसरी के कुरा आवश्यक छ नि होइन उसलाई भरिदिनु अथवा उसलाई दिनु त चाहिँ प्रभुलाई दिएको हो यस्तो सेवा मैले चाहनुहुन्छ र मलाई इम्पोर्टेन्ट लागेको कुरा तपाईँलाई कतिवटा सेवा राम्रो लाग्छ प्रभुमा त म जान्दिनँ तर मलाई लागेको कुरा मात्रै बाँड्छु है मलाई एकदम प्रभुमा आएर लागेको मलाई मन परेको अथवा हामीले नगरि नहुने गर्नै पर्छ जबरजस्ती नै छ गर्नै पर्छ किनकि स्वर्ग जानको लागि चाहिँ कतिवटा कुराहरू छ होइन हामीले प्रार्थना गर्नै पर्छ उपवास बस्नै पर्छ अनि दुःखी गरिबहरूलाई हामीले खुवाउनै पर्छ आत्मा र शरीरको भजन खुवाउनै पर्छ नाङ्गोहरूलाई हामीले लगाइदिनै पर्छ अनि रोगीहरूलाई हामीले निको पार्नै पर्छ अनि हामीले प्रचार गर्नै पर्छ आमेन आमेन गर्नै पर्छ हामी रोकेर कहिले रोकिनु हुँदैन होइन अब लकडाउनमा यत्रो रोक्यो नि हामी शरीरमा कहीँ पनि जानु पाएन कोही आउनु पाएन तर नेटद्वारा आज कति प्रचार भयो त नेटद्वारा आज यो फोनद्वारा कतिले ग्रहण गर्नुभयो यही जीवनबाट भने तपाईँले जीवनबाट कतिले ग्रहण गर्नुभयो तपाईँले जीवनबाट कतिजना ब्याक्सिड भएको फर्किनु भएको छ नि मेरो जीवनबाट त झन् धामी झाँक्री झन् नेपाल आर्मीले झन् ग्रहण गर्नुभएको छ आमेन आमेन झन् विश्वास गर्नुभएको छ ब्याकसाइड भएकोहरू धेरैले यहाँ मैले कतिले भन्नुहुन्छ म तपाईँको भिडियो हेरेर मैले ग्रहण गरेको आमा कतिले मलाई भन्नुहुन्छ तपाईँ भिडियो मैले ग्रहण गरेको म यसोलाई पाएको मैले तपाईँ जीवनमा मैले पाएँ यसोलाई भने कतिले मलाई कल गर्नुहुन्छ कहाँ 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 बाह्र कसैलाई धेरै धन्यवाद दिन्छु र उहाँलाई म धेरै धन्यवाद दिन्छु हो कि होइन खोइ त लक भयो त उहाँको काम सेवाको लक भयो त झन् धेरै झन् विश्वासमा आउनु झन् बिमारी पर्नु हो झन् कोरोना आयो अब अमेरिकामा एकजना त्यहाँ मण्डलीको नजिकै अरे एकजना बिमारी आठजना परिवार हुनुहुन्थ्यो अरे सबै आठैजना कोरोना लाग्यो अरे अनि उहाँले आमा कि बुवाको उनी गएर पास्टरलाई भेट्नुभयो अरे पास्टर बुवा के हामी चर्चमा गयौँ भने हाम्रो कोरोना सबै निको हुन्छ तपाईँको आफ्नो विश्वास हो हामी गर्छौँ प्रार्थना होइन प्रार्थना गरिदिनुहोस् भन्नुहुन्छ भने हामी प्रार्थना गरिदिन्छौँ निको पार्ने नपार्ने यसुको हातमा छ तपाईँको हृदय हो तपाईँ हृदय पुरा यसुलाई दिनुहुन्छ तपाईँले निको हुनुहुन्छ भने भनिदिनु भयो अरे लु हामी यसोमै जान्छौँ त हामी आठैजना जान्छौँ भन्नुभयो अरे प्रार्थना गरेको दुई दिन तिन दिनमा नै सबै कोरोना टाकटुक गयो हामी निको हुनुभयो अनि किन निको हुँदैन त भन्दाखेरि हाम्रो हृदय प्रभुतिर हुनु पऱ्यो नि त प्रभुको उल्लङ्घन गर्नु भएन नि त यसोलाई हामीले गाली बोल्नु भएन नि त यसोलाई हामीले छारा बोल्नु भएन नि त यसोलाई हामीले उहाँको वचनलाई भङ्ग गर्नु भएन नि त अनि पनि निको हुन्छ त अनि यसोलाई दुनियाँ गाई खाने धर्म भन्छौँ दुनियाँ के दुनियाँ भन्छौँ प्रभुलाई यत्रो स्वर्ग पृथ्वी सृष्टि गर्ने मालिक
आमा घरमा हामीलाई पेटमा हामीलाई बनाउने मालिक हैन यी सबै ढुङ्गा माटो बनाउने रात र दिन भने सबै कुरा बनाउँदै उहाँ त हुनुहुँदो रहेछ त कुनै देवीले होइन रहेछ देवताले होइन रहेछ बाइबलमा पाइन्छ हामीले बाइबल पढ्नुहोस् बाइबलमा सबै कुरा पाइन्छ हामी त्यसै हामीले प्याच प्याच धेरै बोल्नु हुँदैन त्यो बोलीले गर्दा हाम्रो जीवनमा गोली लाग्छ राम्रो गोली लागे त राम्रै हो नि जीवनको गोली लागोस् हामीले अनन्त जीवन पाउन सकौँ तर आज मृत्युको गोली लाग्यो भने नरकमा जानुपर्छ नरक छ स्वर्ग छ म त त्यहाँ अनुभव गरेर आएको व्यक्ति हो नरकमा बसेँ स्वर्गमा हेरेँ तिन दिन तिन रात मरेको लास्टमा बारम्बार युट्युबमा कति तपाईँले सुन्दै हुनुहुन्छ होला हेर्दै हुनुहुन्छ होला हो नर्क छ स्वर्ग छ विश्वास गर्नेलाई स्वर्ग छ नगर्ने नरक छ यो त ग्यारेन्टी साथ मैले 71 सालमा पनि मैले कालीगढ जिल्लामा मैले रेडियोमा भनेर आएको सबैले सुन्दै हुनुहुन्छ होला रेडियोहरूमा गुड न्युजहरूमा एफएमहरूमा होइन युट्युबहरूमा होइन छ नर्क धेरैले म मात्रै होइन यसरी भन्ने मान्छे व्यक्तिहरू आज धेरै सारा संसारमा आफ्नो दासहरू दास सहरू धेरैले यसरी भन्दै हुनुहुन्छ म मात्रै होइन सिङ्गल म मात्रै होइन यसरी भन्ने धेरै धेरैले नर्क हेर्दै हुनुहुन्छ स्वर्ग हेर्दै हुनुहुन्छ किन त हेर्दै हुन्छ भन्दाखेरि अब यो नर्कमा नजाओस् आफैले स्वर्ग नर्क देखेपछि अब यसले जियोस् र अरूलाई पनि भनोस् होइन नर्क छ है स्वर्ग छ है ख्रिस्टलाई विश्वास गर्नुहोस् तर जबरजस्ती छैन कर छैन इच्छा गर्नुहोस् अब राम्रो इच्छा हामीले गर्नु पऱ्यो हामी मानिस भएर आमेन आमेन हामी मान्छे भएर नि इच्छा चाहिँ राम्रो इच्छा गर्नु पऱ्यो मलाई लाग्छ खराब इच्छा हामीले अब गर्नु हुँदैन जस्तो लाग्छ मलाई जति खराब इच्छा गऱ्यो खराबी सोचियो खराबी काम गरियो खराबी काम खाइयो लाइयो मैले पनि गरेँ हामी नगर्ने कोही पनि छैन पृथ्वीमा किन संसार यस्तै हो नि त संसार त खराबै खराब हो नि त त्यसले हामी त्यसैमा लागि परेका थियौँ तर धन्न पवित्र बाइबल जीवित यीशुको वचन मेरो हातमा पर्यो अनि मैले पढ्न थालेँ अनि मैले कुरा पालन गर्न थालेँ सुरु गर्न थालेँ जीवन बल्ल सुरु गर्न थालेँ है असल छ यहाँ खराब पनि छ तर खराब कुरा हामीले गर्नु हुँदैन भने हामीलाई बाइबलले भन्नुभएको छ यीशुले भन्नुभएको छ आमेन आमेन मान्छेले होइन मान्छेले भन्नुभयो तर यीशुले भनै भने मात्रै मान्छे बोल्नुभएको छ यहाँ मान्छेले लेख्नुभयो बाइबल तर माथिबाट हुकुम आयो अर्डर माथिबाट आयो माथिबाट हुकुम र अर्डरले चाहिँ लेखेको बाइबल हो र ती बोलेको कुराहरू हो यो वचन चाहिँ शक्तिशाली वचन हो प्रभावशाली वचन हो यो वचनमा मृत्यु पनि छ जीवन पनि छ जिउनेलाई जीवन नजिउनेलाई के मृत्यु मृत्यु भनेको हाम्रो आत्मा पनि मर्नु शरीर पनि मर्नु यो नराम्रो डरलाग्दो मृत्यु यो डरलाग्दो ठाउँमा हामी गइन्छ है त्यसले गर्दाखेरि त्यहाँ नजानको लागि चाहिँ हामीले के गर्नु पर्यो ख्रिस्ट यीशुलाई विश्वास गरेर उपवासको जीवन होइन उपवासको प्रार्थनाको हामीले निरन्तर हाम्रो जीवन भइराख्नुपर्छ कतिलाई उपवास महिना एकचोटि मात्रै बस्ने बानी हुन्छ मण्डलीमा मैले धेरै जिल्लामा हेरेर आएँ सुनेर आएँ कसैको हप्तामा एक दिन शुक्रबार मात्रै हुन्छ होइन साग खानु दाँत रङ्गाउनु भने यस्तो होइन तर साग खाएपछि यहाँ पेट पनि हगाउनु पऱ्यो कि मलाई चाहिँ लाग्छ अब यत्रो वर्ष उपवास बस्दा केही भएको छ मेरो जीवनमा अझै होइन अझै म सुध्रिने बानी कति बाँकी छ मेरो अझै प्रभु काम गर्नु कति बाँकी देख्छु म दर्शनमा कामहरू भएकोमा देख्दिनँ अझै पनि होइन यत्रो उपवासले त केही काम भएको छैन अझै भने अझै म कति उपवास बस्नुपर्छ झन् हप्तामा एक दिन महिना एक दिन बस्नेको उपवास के होला माथि होइन तर हामी निरन्तर किनकि थेस्लोनीको पुस्ता भन्छ निरन्तर प्रार्थना गर पावलले निरन्तर पावलको जीवन जस्तै दुःख कष्ट भोग्नुभयो निरन्तरता उहाँले गर्नुभयो सबैभन्दा पावलले के गर्नुभयो निरन्तर गर्नुभयो निरन्तर गर्नुभयो अनि उहाँको जीवनमा बेसै सतावर बेसकरी उहाँको जीवनमा आशिष र अन्त्यजीमा उहाँले के पाउनुभयो मुकुट पाउनुभयो आमेन है आज पनि हामी त्यस्तै मुकुट लिने लायकको बन्न सकौँ हामी स्त्रीहरू चाहे पुरुषहरू चाहे जवानहरू हामी हरेकले जिउनै पर्छ उहाँसँग हो यी अनि उहाँले अरू कामहरू हामीले गर्नै पर्दछ र परमेश्वरलाई धन्यवाद होस् अनि उपवासको यो प्रार्थनाको वचनले अनि मतीको पुस्तकमा अलिकति हेर्छु यहाँ तेल र नुन र पानीको विरुद्धमा कति प्रभुको जनहरू बोलिराख्नु भएको छ तर यहाँ वचनले भनेको छ नि होइन तेलमा के लगाएर शिरमा यहाँ तेल लगाऊ उपवासको बेलामा होइन त्यसले गर्दाखेरि हामीले पानीको नुन र पानीको बारेमा पनि हामीले एलिसाको जीवनबाट हामीले हेर्छौँ त्यहाँ दुई राजाको 19 हामीले त्यहाँ पाइन्छ हुन त कतिले पुरानो करार मान्नु पर्दैन त्यो पुरानो कुरा हो होइन पुरानो करार नै हामीले जग बसाल्ने हाम्रो पुरानो करार हो पुरानो वचन हो हाम्रो पुरानो करार जग बसाल्ने त्यो जग हामीले भत्काउनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ
जग में बरू हमें अज जग बसा जानू जस्तु लगता मैं तो जग चाहिए भगत काम होते जो लगता मैं हई उनका मानी को विभिन्न सोच हो विभिन्न शिक्षा हो तर पवित्र आत्मा बाट को शिक्षा हम लेकर अगड़ी बढ़ु पर्द हई तस्तु लग् मैं चाहिए पुरानो करार तो पुराने हो कति कुछ पुरानो करार को खराबी कुछ हमें करूँ जाड खानु भो रक्सी खानु भो विषय वृद्धि करू तो हमें करूँ अर है तर जो कुछ पुरानो कुरा भएकोले परमेश्वर महिमा हुँदै छ अहिले पनि त्यो कुरा हामीले लिनु पर्छ अनि पानी जल त सिधै यसो नै हुन्छ अनि बुझिन्छ हामी हैन अनि नुन पनि स्वादिलो नुन यसो नै अनि बुझिन्छ हामी हो कि हैन अनि एलिसाले भन्दा मारा पानी तितो हुँदाखेरि पानी खान सक्नु भएन एलिसाले अराउनु भयो परमेश्वरले हैन नुनले प्रार्थना गर्थे पानीमा भनेर अनि बोटुका पानीमा बोटुका नुन लिएर पानी प्रार्थना गर्नुभयो अन्त नुन त्यहाँ हालेपछि त माराको पानी के भयो मिठो गुलियो भयो आमेन सबैले जीवन पाउनु भयो त त्यही जीवन आज हामी पाइन्छ कति हाम्रो जीवन तितो छ मिठो छैन हाम्रो जीवन मण्डली मिठो छैन तितो छ माराको पानी चाहिँ हामी भएको छौँ त माराको पानी मिठो बनाउनको लागि के गर्नु पर्यो अब नुनले प्रार्थना गर्नु पर्यो तेलले प्रार्थना गर्नु पर्यो होइन त्यसले गर्दाखेरि तेलले प्रार्थना गर्नु पर्यो हामीले याकुबको पुस्तकमा पनि हामीले हेऱ्यौँ भने त्यहाँ पनि पाइन्छ तेलको बारेमा होइन जो कोही बिमारी छ भने पास्टर डिकन एल्डर बोलाऊ अनि त्यसले प्रार्थना गर त्यसले आफ्नो विश्वास निको हुन्छ अनि त्यसले गर्दा निको हुने कुराहरू आज हामीले गर्नु पर्यो नि त जुन बाइबलले आज्ञा गर्नु त हामीले गर्नै पर्छ गर्दै आफू नगर्ने अरू गरेको विरोध गर्नु त्यो त भएन जस्तो लाग्छ मलाई तर परमेश्वरले आशिष दिनुभएको होस् होइन एउटा लिडरसिप भएर एउटा प्रचारक भएर एउटा अगुवा भएर मण्डलीको एउटा अगुवा अग्रजन भएर होइन ती कुराहरू हामीले लिन सक्नु पर्दछ कुन कुराले चाहिँ त्यहाँ हुँदैछ भन्ने कुराहरू हो अनि यहाँ के भनेछ सत्र मात्रै म पढ्छु यहाँ मती छको हामीले सोह्र दिन उपवासको बारेमा पाइन्छ तर म सत्र मात्रै पढ्छु है तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ अरे आमेन खोइ यहाँ नुहाऊ भनेको छ तेलमा मुख धुनु अरे अनि शिरमा के लगाउनु तेल लगाउनु हिजो अस्ति मात्रै एउटा बहिनीले मलाई भन्नु थियो हामीलाई धेरै विरोध आयो आमा नुन र पानीको बारेमा तेलको बारेमा धेरै विरोध आयो हाम्रो पास्टरहरूले नै हामीलाई विरोध गरिराख्नु भएको छ के गर्ने होला आमा हामी त निको भयौँ त नुन पानी तेल प्रार्थना गरेर हामी कति बिमारी परेका थियौँ कति अशान्ति थियौँ कस्तो कस्तो रोग लागेको थियो लम्पसर रोगी भएर बिमारी परेर पुरा भूतले सताएर लम्पसर परेका थिए होइन भिडियो कलमा पनि प्रार्थना गरेको अनि त्यसै नै गरेको निको हुनुभयो हामी निको भएका छौँ अनि शान्ति पनि पाएका छौँ त्यो भूतहरू सबै भागेर गयो त्यसै नै आमा तर हामीलाई मण्डलीबाट हाम्रो पास्टरबुवाले विरोध गरिराख्नु भएको छ झुटो शिक्षा भनिराख्नु भएको छ आमा हामी के गर्नु हन सिधै गवाई भन्नु नि आफू गवाई पात्र बनिसक्यो त होइन अस्ति कसरी पद्माले गवाई दिनुभयो है कसरी बस बस्दाखेरि मेरो जिउबाट डाम्रै डाम्रा आयो फोकै फोका आयो कसैलाई पनि भनी प्रार्थना गर्दै गएँ अनि आफैले नुन र पानी प्रार्थना गरेर जिउ भर दलेको त्यो डाम्रा सबै हरायो आमेन आमेन गवाई भइसक्यो त अनि किन डराउने मेरो साक्षी देऊ मेरो गवाई भन मेरो गवाई त्यही हो साक्षी यसुको साक्षी यसु नाममा गरे प्रार्थना यसु नाममा गरेको त्यो सबै कुराहरू यसुले गर्नुभएको कुराहरू त सबै उहाँले आरम्भ कुराहरू सबै त पवित्र आत्माले आरम्भ कुराहरू त बाइबलमा भएको कुराहरू त्यो बाइबल नभएको कुराहरू गर्नु हुँदैन भन्नुहुँदै थियो अरे कसै बाइबल नभएको कुरा भयो त यहाँ बाइबल छैन छ त तेलको बारेमा उपवासको बारेमा प्रार्थनाको बारेमा कति ठाउँ मलाई भन्नुभयो यसले चाहिँ जहिले उपवास बारेमा सिकाउँछ जहिले उपवासको बारेमा होइन त किन मेरो जिल्लामा आइस् तैँले किन यस्तो बारेमा सिकाइस् त झुटो शिक्षा उपवास बस्ने मान्छे मैले तैँले जिम्मा लिन्थिस् सब मलाई अग्रजनाले भन्नुभयो धेरै मेरो परमेश्वर धन्यवाद म आदरणीय पास्टर आमाहरूलाई बुवाहरू धेरै धन्यवाद दिन्छु म आदर गर्छु उहाँहरूलाई म धन्यवाद दिन्छु उहाँलाई म धेरै प्रभुमा भएर होइन बाइबल विपरीतले किन सिकाइस् बाइबलमा छैन र बाइबल भएको कुरा सुनाएको होइन र मेरो जीवन भएको कुरा मैले सुनाएको होइन र अनि गवाई यही त गवाई त यही त साक्षी उदाहरणको जीवन होइन एउटा अनुभवी जीवन हामी अनुभव लिनुपर्छ अनि हामी सबै निको भयौँ आइमा तर हामी के गर्नु अब यसरी एकदमै टचर गरिराख्नु भएको छ होइन गवाई भनिदिनु नि हामी निको भएन हामी भूत लागेको थियो उहाँहरू आउनु भएन प्रार्थना गर्नुको लागि त्यहाँ अब लकडाउन कोही पनि जानु पाएन सबै भूत लागेर लम्पसर परेका थिए त्यहाँ मानिसहरू होइन अशान्ति भएर कति गाह्रो कुराहरू थियो त्यहाँ तर के भयो नेटद्वारा उहाँले परमेश्वरले काम गरिसक्नु भयो अब धन्यवाद हुन त कता कता उल्टे अब भयो त
निराश गराउनको लागि झन् भूत शैतान झन् चलाउनको लागि होइन ती कुराहरू आज हामीले पवित्र आत्मा प्रेरणाद्वारा नि हामी हरेक जीवनमा उहाँले काम गरिरहनु भएको हुन्छ हामी आमेन हामीले काम गर्नु दिनुपर्छ उहाँले हामी काम गर्नु दिनुपर्छ उहाँ कामलाई हामी रोक्ने को हो र म को मेरो प्रभु काम गर्नु रोक्ने म को के हो प्रभुभन्दा ठुलो हो र पछि नरक भागदारीमा बन्दिनँ र मेरो नागरिकै नरक तयार गर्नुभएको छैन र उहाँले गर्नुभएको छ नि त्यसले गर्दाखेरि हामीले बोल्नु पऱ्यो भने प्याच प्याच बोल्नु हुँदैन प्रभुसँग प्रार्थना गरेको बास बसेर हामीले बोल्यौँ भने अनि राम्रो कुरा हुन्छ है त र तेल शिरमा लगाऊ भनेपछि हामीले लगाउनै पर्छ तर दानियलको उपवासमा चाहिँ अब हामी तेल पनि लाउने छैनौँ किनकि दानियल 10:3 अनुसार हामी बस्नुपर्ने हो होइन दानियलले त केही पनि लाएन भन्नुभएको हँसिन भन्नुभएको छ 21 दिन चाहिँ हामी भोलि शनिबार 21 दिन चाहिँ हामी तेल पनि लाउने छैनौँ क्रेम पनि लाउने छैन हामी लाएन पनि अस्ति दुईचोटि यसपालि पनि हामी लाउने छैनौँ है एकदमै हामी आगेकाई हुनेछौँ इमान्दारी हुनेछौँ हामी आमा दिदीबहिनी दाजुभाइ जतिजना हामी भेला भएको छौँ हामी जम्मा 72 भएका छौँ सकेसम्म पानी नखाइकन सक्दै सक्नुहुन्न सादा पानी मात्रै खाएर है त्यो प्रभुसँग अगुवाई भएर चाहिँ रहेको असल हुन्छ र प्रभुलाई धन्यवाद आजको जीवित वचनले हामी सबैलाई नै आशिषमय भएको होस् र आजको योएलको वचन अनुसार अनि योएल 1:13 मैले कक्षा परे 14 पढेको छु र पुजारीहरू हामी सबै पुजारी हो होइन हामी के गर्नु पर्यो अब शोक गर्नु पर्यो अरे होइन लेबीका सेवक हो हामी लेबीका सेवकहरू हौँ अब हामीले के गर्नु पर्यो विलाप गर्नु पर्यो अरे होइन किन विलाप गर्नु भन्दाखेरि अब हाम्रो जीवनमा घटना छैन हाम्रो जीवन आनन्द छ हामीलाई खाना पिउन मस्त छ नि यहाँ हाम्रो घरमा केही कुरा खाँचो प्रशस्तै छ न खाँचो न अभाव जम्मै आनन्द छ नि हामी खाँदै पिउँदै तिनचोटि खाँदै बस्छौँ नि सुत्नु नि होइन अरू सबै छुट्याइदिनु भएको छ तर किन हामीलाई रातभरि निन्द्रा लाग्दैन तर किन दिनभरि पानी नखाइन पो बस बस्छौँ किन घरि रुन्छौँ घरि हाँस्छौँ घरि नाच्छौँ घरि गीत गाउँछौँ घरि वचन बोल्छौँ हाम्रो प्रभुलाई महिमा गरेको होइन यी अरू दुःखमा परेकाहरूलाई ती खाँचो परेकाहरूलाई त्यो रोगी बिरामी हुनुभएकोहरूलाई चाहिँ भलाइ हुनको लागि आमेन उहाँको जीवनमा आशिष मिलोस् भनेर हामीले यसरी गरेको यसरी खटेको दिनभरि अब मासु 21 दिन हामी खाँदैनौँ मासु त्यो मासुको पैसा जम्मा गर्छौँ अब हामी सबै 72 अनि दिनभरि बिहानको खाना नखाएको हामी पैसा भेला गर्छौँ अनि हामी कसलाई दिन्छौँ गरिबलाई दिन्छौँ भोकालाई दिन्छौँ नाङ्गालाई दिन्छौँ खाँचो परेर दिन्छौँ आमेन आमेन हो नि त अरूको भलाइ गरेर भाइ बाली सिकाउनुहुन्छ नि त कसरी अरूको भलाइ गर त्यही हो भलाइ अरूको निम्ति बास बसिदिनु अरूको निम्ति प्रार्थना गरिदिनु अरूको निम्ति दुःख भोग गर्नु के दुःख भोग गर्नु यसले पनि हाम्रो निम्ति दुःख भोग्नुभयो भने हामीले पनि भोग्नु पर्दो रहेछ नि त मैले यसरी बुझेँ कतिको भनाइ चाहिँ यसरी हाम्रो निम्ति क्रुसमा टाँग्नु भयो मर्नु भयो दुःख गर्नै पर्दैन अरे ल दुःख गर्नै पर्दैन अरे खायो पियो मजा गर तिनचोटि चारचोटि खायो रमाइलो गरौ दुःख यसले क्रुसमा टाँगिसक्नु भयो अब सबै सक्यो होइन उसले टेकेको पाइला हामी टेक्दाखेरि त्यो दुःख हाम्रो जीवनमा हुनै पर्छ परिवार हुनै पर्छ अनि कष्ट हुनै पर्छ अनि मात्रै हामी सुख र शान्ति आनन्द भनेको चाहिँ माथि स्वर्ग मात्रै हो हालेलुया स्वर्ग मात्रै हो तर यहाँ पनि एउटा आत्मिक शान्ति छ प्रभु हाम्रो साथमा हुनुहुन्छ भन्नु सता रहँदा पनि आनन्द लाग्छ मान्छेले कुरा गर्दा पनि आनन्द लाग्छ मान्छेहरूले बदनाम गर्दा पनि आनन्दै लागेर आउँछ किन प्रभु मेरो साथमा हुनुहुन्छ प्रभुले माया गर्नुभएको छ उहाँको माया नभए के भयो त यस्तो अकेर भित्रबाट भएर आउँदछ आमेन आमेन त्यसले गर्दाखेरि परमेश्वर धन्यवाद आजको यो जीवित वचनको बासको प्रार्थनाको बारेको वचन आज परमेश्वरले हामी दिनुभएको छ निरन्तर हामी प्रार्थना गरिराख्नुपर्ने हुन्छ र हामी धेरै अब पश्चातापको समय अब धेरै समय अब प्रभुको वैशिष्ट्यले गर्दाखेरि हामी उहाँको नजिक हुनको लागि हामीले के गर्नुपर्छ पश्चाताप उपवासकै खाँचो पर्दछ हामी सबै के अरे कस्तो उपवास हामीले घोषणा गर्नु अरे पवित्र घोषणा पवित्रको बासो घोषणा गर भनेको चाहिँ हाम्रो भित्रैदेखिको घोषणा गर्नु पर्यो हस् त सबैलाई फेरि पनि जति पनि अनलाइनमा भिडियो लाइनमा आउनुभयो प्रभुको दासहरू दासीहरू बाहिर कन्ट्रीबाट कतिजना हुनुहुन्छ कति नेपालबाट हुनुहुन्छ सबैजनालाई म धेरै धन्यवाद पनि दिन्छु अझै धन्यवाद जति धेरै तपाईँलाई धन्यवाद थोरै थोरै भइरहेको हुन्छ है किन यति धेरै तपाईँको जीवनबाट मैले आशिष पाइरहेको छु त्यसले गर्दा यो आशिष सधैँ हामीले लिन पनि सकौँ दिन पनि सकौँ तपाईँलाई पनि लिन्छु अरूलाई दिन्छु होइन अरूबाट मेरो जीवन आशिष पाइराख्नु भएको छ कतिले भन्नुहुन्छ फोटो हेर्दा पनि कति आनन्द आउँछ तपाईँ स्वर सुन्नु पाउँदा पनि
कस्तो भूत भागेको महसुस गर्दछु, कति तारे स्वर सुन्न नपाउँदा कस्तो निराश आउँछ, होइन प्रभुको आवाज हो, प्रभुको स्वर हो, आमेन। प्रभुको फोटो पिक्चर हो, कति त्यहाँ फोटो पिक्चर मैले फेसबुकमा हाल्दा कतिलाई झर्को लाग्छ, कतिलाई रिस उठ्छ, होइन कति कुराहरू रिस उठ्छ, तर कतिलाई चाहिँ आनन्द आउँछ अरे, हेर्नु बित्तिकै रुन आउँछ अरे, हेर्नु बित्तिकै एउटा अभिषेक बगेको उहाँले महसुस गर्नुहुन्छ अरे, आमेन। किनकि म बिना प्रार्थना गर्दिनँ नि त, म प्रार्थना सही सबै गर्छु, त्यो कुराहरू हेरेर अरूलाई पनि आशिष मिलोस्, होइन अरूलाई पनि एउटा उत्साह मिलोस्, ओहो यसरी पो रहेछ, ओहो यसरी पो रहेछ, ओहो यो पो रहेछ तरिका, धेरैले तरिका सिकिसक्नु भयो त फोटो हेरेर, धेरै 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 गर्नु सक्दिनँ, लाखौँ लाखौँ नै भइसक्नु भयो होला ती फोटोहरू हेरेर, ती भिडियो हेरेर, ती प्रार्थनाहरू सुनेर, उहाँहरू धेरै सुध्रिनु भएको, उहाँहरू फोन धेरै गर्नुहुन्छ, उहाँले धेरै गर्नुहुन्छ, फोन गर्नुहुन्छ, धेरै उहाँले आशिष बाँड्नुहुन्छ, चङ्गाईको कुराहरू, कति वर्ष निको नभएको रोगहरू, होइन गाडीमा त भिडियो सुन्दै हिँड्दाखेरि त गाडीबाट झर्दा निको भइसक्नु भएको अरे, आमेन आमेन। अब काम हुन्छ धेरै बाहिर त, होइन काम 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 कामबाट छुट्टिनु बित्तिकै उहाँले उहाँले युट्युब खोल्नुभयो अरे, भिडियो आएको थियो अरे, मेरो कुन चाहिँ भिडियो आएको थियो अरे, त मैले सोधिनँ, होइन 16 वर्ष उहाँ बिमारी हुनुहुन्थ्यो अरे, तर भिडियो सुन्दै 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 बसमा जानुभयो अरे, ठिक्क घरमा पनि झर्नु, भिडियो पनि सकिने, 16 वर्ष रोग त निको भइसकेछ, आमेन आमेन। प्रभुको वचनमा शक्ति छ, उहाँको आराधनामा शक्ति छ, उहाँको त्यो आवाजमा शक्ति, सबै मेसको शक्ति छ के बाइबलमा, आमेन आमेन। बाइबलको वचन घोषणा गरेको नि त मैले, मेरो जीवनको वचन मैले घोषणा गरेको होइन, मान्छेको वचन लिएर मैले घोषणा गरेको छैन, यही शक्तिशाली उहाँको जीवित वचन, मैले के बोल भन्छ त्यही बोल्छु, बोल्दैन त मिस्टेक होला, गल्ती होला, गल्ती हुन्छ, हामी मान्छे हो, गल्ती हुन्छ, त्यसमा माफी गर्नुहोस्, आमेन। म पनि क्षमा माग्छु, किन हामी एकअर्कामा क्षमा लिने दिने भएन, त्यही नै नरकुण्डमा पर्नु पर्दछ, नरकको भागदा त्यही हो, चाहे रेभरेन्ट होस्, चाहे अगमवक्ता होस्, चाहे हिलिङकर्ता नै होस्, चाहे सारा संसार नै कब्जा बनाउनु भएको व्यक्ति होस्, तर यति क्षमा लिने दिने हाम्रो हृदय छैन भने, कसैले हामी चित्त दुखाएको छौँ र हाम्रो कुनै मनबाट छ भने, हामी कहिले स्वर्ग गइँदैन, कहिले स्वर्ग गइँदैन, काम त होला संसार पृथ्वीमा होला, हे प्रभुको काम होला, आशिष पनि होला, तर माथिकोलाई चाहिँ छैन, माथि चाहिँ हामीले गुमाउनु परेको हुन्छ, धेरैले गुमाएको कुरा पवित्र आत्माले बताउनुहुन्छ है, तर त्यस्तो नभएको होस्, हामी कसैको मेरो बाइक सबैको कसैको टोटलको होइन, कुनै पनि व्यक्ति त्यस्तो जीवन कहिले कदापि नहोस्, यही हाम्रो प्रार्थना निरन्तर छ, आमेन आमेन। हस् त जय मसीह, फेरि भेटौँला, जय मसीह।